नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरु समक्ष एउटा नयाँ भिडियोले उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नु त यहाँ स्क्रिनमा देखिए जस्तै गुगल ट्रान्सलेटलाई प्ले स्टोरबाट कसरी डाउनलोड गरी प्रयोग गर्ने भन्ने कुरा आज हामी सिक्ने छौँ। ल त अब हामी मोबाइलको स्क्रिनतर्फ लागौँ है त। हेर्नुस् त भाइ बहिनीहरू, सबैभन्दा सुरुमा अब हामीले प्ले स्टोरमा गएर गुगल ट्रान्सलेट भनेर सर्च गर्नुपर्छ भाइ बहिनीहरू। यसरी प्ले स्टोरमा गइसके पछाडि अब हामीले यहाँ ट्रान्सलेट भनेर सर्च गर्ने है त भाइ बहिनीहरू। हेर्नुस् त यहाँ ट्रान्सलेट हो। यसरी ट्रान्सलेट भनेर सर्च गर्दाखेरि सबैभन्दा माथि चाहिँ ट्रान्सलेट अल ल्याङ्ग्वेज भनेर आउँछ नि भाइ बहिनीहरू। हो, त्यस्तो किसिमको चित्रको होइन हो। यहाँ तलपट्टि हेर्नुहोस् त यहाँ सेकेन्डमा गुगल ट्रान्सलेट भनेर आएको छ नि। हो, यो गुगल ट्रान्सलेटलाई चाहिँ क्लिक गरेर इन्स्टल गर्नुपर्छ भाइ बहिनीहरू। मेरो चाहिँ पहिला नै इन्स्टल भइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँ ओपन भनेर आएको छ। भाइ बहिनीहरू, अब म यो एप्सलाई चाहिँ ओपन गर्छु। ओपन गरिसके पछाडि यस किसिमको चाहिँ इन्टरफेस आउने गर्दछ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, देब्रेपट्टि यहाँ नेपाली भनेर आएको छ भने दाहिनेपट्टि इङ्ग्लिस भनेर आएको छ। यहाँ चाहिँ हामीले कति बेला देब्रेपट्टि नेपाली दाहिनेपट्टि इङ्ग्लिस बनाउने त भन्दाखेरि नि भाइ बहिनीहरू, हामीले नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु परेको खण्डमा चाहिँ देब्रेपट्टि नेपाली लेख्नुपर्छ। होइन, इङ्ग्लिसलाई नेपाली बनाउँछु भन्यो भने चाहिँ यसरी यहाँ देब्रेपट्टि क्लिक गरेर यहाँ हेर्नुहोस् त भाइ बहिनी, धेरै भाषाहरू दिएको छ यहाँ। अब हामीले जुनसुकै भाषामा पनि परिवर्तन गर्न सक्छौँ, तर अहिले हामी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा गएर क्लिक गर्ने। अब चाहिँ के हुन्छ त भन्दाखेरि इङ्ग्लिसबाट यतापट्टि हेर्नुहोस् त दाहिनेपट्टि यहाँ नेपाली भइसकेको छ है। यसरी हामीले यहाँ गएर नेपाली यसरी यो छ नि भाइ बहिनीहरू, यो नेपाली भनेर क्लिक गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब इङ्ग्लिसबाट नेपालीमा कन्भर्ट गर्नको लागि तयार भएको छ भाइ बहिनीहरू। अब के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा मुनि हेर्नुहोस् त भाइ बहिनीहरू, यतापट्टि दाहिनेपट्टि क्यामेरा भन्ने अप्सन छ। त्यो क्यामेरा भन्ने अप्सनमा गएर अब हामीले क्लिक गर्नुपर्छ भाइ बहिनीहरू। यसरी क्लिक गरिसके पछाडि हो यस्तो किसिमको इन्टरफेसहरू आउने गर्दछ भाइ बहिनी। हेर्नुहोस् त। हो, अब हामीलाई तपाईँले ग्यालरीमै सेभ गरेर राख्नु भएको छ, त्यसैलाई चाहिँ म कन्भर्ट गर्छु भन्नुभयो भने पनि हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् ग्यालरीमा भएको जुन इङ्ग्लिसका वर्डहरू भएका जुन सेन्टेन्सहरू थियो त्यो सेन्टेन्सलाई हेर्नुहोस् त यही नेपालीमा यसरी कन्भर्ट गरिसकेको छ भाइ बहिनीहरू। अर्को पनि हेरौँ है त। जस्तै अब यहाँ गएर हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त यहाँ गाईको बारेमा निबन्ध लेखेको छ। अब यसलाई चाहिँ गाई नेपालको राष्ट्रिय जनावर हो, यो चाहिँ के रहेछ त भाइ बहिनीहरू भन्दाखेरि नेपालीमा छ। अब हामीलाई चाहिँ इङ्ग्लिसमा चाहियो, गाई नेपालको राष्ट्रिय जनावर हो भनेर इङ्ग्लिसमा चाहियो भने सबभन्दा माथि हेर्नुहोस् त भाइ बहिनीहरू, यो इङ्ग्लिस भएको ठाउँमा चाहिँ अब यहाँ नेपाली भनेर कन्भर्ट गर्ने भाइ बहिनीहरू। हो, अब यहाँ चाहिँ के गर्नु पर्यो, नेपाली भनेर यसरी क्लिक गरिसके पछाडि हो नेपालीबाट इङ्ग्लिस, अघि नेपालीमा थियो नि, हेर्नुहोस् त भाइ बहिनीहरू। अब यहाँ चाहिँ के भएको छ त, यसरी हेर्नुहोस् त इङ्ग्लिसमा यसरी कन्भर्ट गरिसकेको छ। हेर्नुहोस् त, द काउ इज द नेसनल एनिमल अफ नेपाल, काउ इज वर्सिप एज गड एज लक्ष्मी इन हिन्दुइजम। हेर्नुहोस् त यसरी काउ इट ग्रास, द काउ गिभ्स मिल्क, यसरी इङ्ग्लिसमा कन्भर्ट गरिदिइसकेको छ भाइ बहिनीहरू। अरू पनि हामी हेरौँ है त भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुहोस् त यहाँ अब हामी यसरी अब बुकको पनि कुनै पनि कुराहरू चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो भने भाइ बहिनीहरू यसरी अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ इङ्ग्लिसमाको भएको ठाउँमा चाहिँ नेपाली भनेर क्लिक गर्नु पर्यो। अब यो नेपालीलाई यसरी लगेर बुकमा लगेर देखाउने बित्तिकैले के गरिदिन्छ त भन्दाखेरि इङ्ग्लिसमा ल्याउनुहोस् भाइ बहिनी, यसरी इङ्ग्लिसमा कन्भर्ट गरिसक्यो। हेर्नुहोस् त ल हेर्नु, अब यहाँ चाहिँ यसलाई चाहिँ अब यसले यसरी इङ्ग्लिसमा कन्भर्ट गरिदिन्छ। ल हेर्नुहोस्, चाहिँ व्यवहारिक लेखन भनेको छ नि भाइ बहिनी। हेर्नुहोस् त यहाँ ल हेर्नुहोस् प्र्याक्टिकल राइटिङ भनेर यसरी कन्भर्ट गरिदिइसकेको छ। बुझ्नुभयो नि भाइ बहिनी। अब हामीलाई इङ्ग्लिसका वर्डहरू पनि इङ्ग्लिसहरू पढ्दै जाँदाखेरि नेपालीमा बुझिरहेका हुँदैनौँ। हो, त्यस कारणले गर्दाखेरि पनि हेर्नुहोस् त अब इङ्ग्लिसका वर्डहरूलाई पनि अब नेपालीमा कन्भर्ट गर्नु पर्यो भने सबभन्दा माथि चाहिँ अब त्यहाँ सुरुमा इङ्ग्लिस बनाउनु पर्छ भाइ बहिनीहरू। अब हामीले यहाँ इङ्ग्लिसमा गएर क्लिक गर्ने। अब यहाँ इङ्ग्लिसमा लगेर यहाँ बुकमा लगेर देखाइदिनुहोस् त। ल हेर्नुहोस् पुरै नेपाली बनाएको छ कि हेर्नुहोस् त भाइ बहिनीहरू। जुन इङ्ग्लिसका वर्डहरू थियो यसले चाहिँ के गर्यो त पुरै इङ्ग्लिसबाट नेपालीमा रूपान्तरण गरिदियो। अर्को पनि हेरौँ है त भाइ बहिनीहरू। जस्तै यसलाई हेरौँ, यो वाटर भन्ने चाहिँ हेर्नु न,
हेर्नुहोस् त यसले हेर्नुहोस् वाटर भन्ने पानी बनाइदियो, यतापट्टि जानकारीको अधिकार भन्ने बनाएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू यसरी। जस्तै यहाँ प्रोभर्ब्स भनेको के रहेछ त, हेर्नुहोस् भाइ बहिनी हितोपदेश। यसरी भाइ बहिनीहरू हामीलाई अप्ठ्यारो लागेका जुन शब्दहरू छन् त्यसलाई चाहिँ अब हामीले सजिलैसँग ट्रान्सलेट गरेर चाहिँ पढ्न सक्छौँ। यसरी पढ्ने बानी गरेको खण्डमा पनि हामीलाई केही न केही चाहिँ आफ्नो पढाइमा चाहिँ सुधार हुन्छ भाइ बहिनीहरू। भिडियो कस्तो लाग्यो त भाइ बहिनीहरू? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भाइ बहिनीहरू भन्दै आजलाई यति। हस्त बाई बाई।